फर्स्ट नेटवर्क हेर्नकै लागि। अब यो गरौँ कि त्यो गरौँ भनेर भन्दा भन्दै नै ढिलो भएर मैले केही चिज भन्दाखेरि ऊ अलरेडी रिसाइसकेको हुन्छ, एकदम चाँडो रिसाउँछ होइन, झनक्क रिसाउँछ, भेटेट बोलिदिन्छ। त्यो चिजले मलाई धेरै ठाउँमा हानिसकेको हुन्छ। अब मलाई मिठो लागेन त चिया म खान्न, यही कुरामा किन रिसाएर हो भनेर म पनि भोलिदिन्छु। इनफ्याक्ट मान्छेलाई इन्फर्मेसन अलिक दिइरहेको, हाम्रो महिनामा दुई तिनचोटि झगडा परिरहन्छ, सो इट्स नट न्यू। मैले दिइरहन्छु नि, तर फेभर चाहिँ उसको फेभर लिइरहन्छ सबै होस्टहरूले। फर्सिनेटको पिरतीको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका, र आज हामीसँग पिरतीमा कुराकानी गर्नको लागि एकदमै क्युट कपाल, इन्सपायरिङ कपाल हुनुहुन्छ, जसलाई चाहिँ तपाईँले एकदमै माया दिनुभएको छ, एकदमै मन पराइदिनु भएको छ। त्यही मायाकै कारण हो सायद उहाँलाई तपाईँले राष्ट्रिय दाजु भाउजू पनि भन्नुहुन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ डिरेक्टर तथा एक्टर निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का। उहाँहरू दुईजनासँग चाहिँ आज हामी पिरतीको कुराकानी गर्नेछौँ। सँगसँगै उहाँहरूको मुभी घामर सेरे कार्तिक 8 रिलिज हुँदैछ, र यही मुभीसँग रिलेटेड केही कुराकानी पनि हुनेछन्। अहिले चाहिँ हामी यो जोडीलाई फर्सिनेटको पिरतीमा स्वागत गर्छौँ। फर्सिनेटको पिरतीमा स्वागत छ निश्चलजी र स्वस्तिमालाईजी। थ्याङ्क यू भेरी मच। एकदमै लङ टाइम पछि बल्ल मैले दुईजनासँग कुराकानी गर्न पाइरहेको छु। कति भयो स्वस्तिमा मैले फर्स्ट टाइम अप्रोच गरेको? त्यही त, फर्स्ट टाइम अप्रोच गरेको लङ टाइम पछि। एकदम धेरै भइसक्यो होइन, त्योतिर नजाउँ हामी होइन, एकदमै 2.5 वर्ष भयो। अघि मैले ठ्याक्कै हिसाब गरेको थिएँ होइन, एकदम खुसी लागिरहेको छ मलाई दुईजनासँग यसरी कुराकानी गर्न पाउँदा, र फाइनल्ली मुभीसँगै आइसकेपछि चाहिँ मैले यसरी कुराकानी पनि गर्न पाएँ होइन। घामर सेरे कार्तिक 8 आउँदैछ, एउटा यो बुढाबुढी होइन मुभी प्रमोसनमा हिँड्दाखेरि एकदम फिल कस्तो हुँदो रहेछ एज अ हिरो हिरोइन? तपाईँहरू त मुभीको मात्रै होइन एउटा सोसाइटीको पनि हिरो हिरोइन भइसक्नु भएको छ, एउटा इन्सपायरिङ कपाल। अब त्यति धेरै हिँड्न पाएन अहिले यो कामले गरेर होइन, भर्खर स्टारिङ फेजमै छौँ, र यो स्टार्टिङ फेज पनि सकिने सकिने बेलै हुनलाई सिक्यो। एकदम छोटो समयमा अलि म्याक्सिमम् पब्लिसिटी नै गर्ने भनेर अब कुदिरहेको छौँ, रमाइलो छ भनौँ। सोस्तिमाको फिल चाहिँ कस्तो थियो? फिलिङ जान्न मन लाग्यो कि मलाई, हुन्छ नि आफ्नै हस्बेन्डसँग एज अ को स्टार मुभीको प्रमोसनमा हिँड्दाखेरिको केही न केही डिफ्रेन्ट त हुन्छ त्यो फिलिङ्स। डिफ्रेन्ट भनेको घरबाट सँगै आउन सजिलो हुन्छ, घरमै फर्किन सजिलो हुन्छ होइन। यो सेटमा गए मतलब इन्टरभ्यू दिने ठाउँमा गइसकेपछि कोही स्टार आएन भनेर वेट गर्नु पर्दैन? पर्दैन, सँगै जानु पायो आनन्दले होइन, फर्किने बेला पनि सँगै फर्किनु पायो। अनि त्यो अलिक डिफ्रेन्ट त हुन्छ डेफिनेटली। घामर सेरे होइन, एउटा नामबाट पनि त्यो एउटा क्यारेक्टर चाहिँ एकदमै घामर छ जस्तो फिल हुन्छ होइन। साँच्चै कि त्यो घामटवाला क्यारेक्टर, त्यो हुन्छ नि गुण चाहिँ कतिको मेल छ तपाईँको लाइफमा? त्यो त म आफैले भन्नै सक्दिनँ, उसले फिल गर्ने कुरा हो या अरूले चाहिँ मलाई कस्तो देख्छन् भन्ने कुरा हो। त्यो वर्ड कतिको युज गर्नुहुन्छ हजुर चाहिँ, हुन्छ नि साथीभाइलाई हेरेर कस्तो घामर छ यो त भन्ने किसिमको एउटा हुन्छ नि टर्म कि? त्यति धेरै त युज गर्दैन होइन, तर बेला बेलामा त्यो सिधा हिसाबले बुझेर पनि बुझपुचाउने या भनौँ न अलि अडबाङ्गे एकदमै घामट भनौँ न होइन, अहिले चाहिँ त्यो वर्ड एकदमै सुइटेबल हुन्छ जस्तो लाग्छ मलाई। मुभी पनि आउँदैछ होइन, दुईवटा मुभी सँगसँगै आउँदो रहेछ होइन। दुईवटा मुभी आउँदाखेरि त्यो एउटा निश्चल स्वस्तिमाको क्रेज छुट्टै छ। निश्चल स्वस्तिमा त जहाँ आउँछ त्यहाँ भुइँचालो आउँछ भन्ने किसिमको दर्शक पनि हुनुहुँदो रहेछ, मैले सरस्वती ट्रेलरको कमेन्ट हेर्दाखेरि होइन। ट्रेलर र गीत आइसकेपछि दर्शकहरूमा चाहिँ कतिको त्यो एक्साइटमेन्ट तपाईँहरूले फिल गर्नुभएको छ आफ्नो मुभी आउँदो रहेछ है भनेर? स्वस्तिमाबाट जाउँ न है। एउटा टाइपको एक्साइटमेन्ट त छ जस्तो लाग्छ मलाई होइन, बिफोर ट्रेलर आउनुभन्दा गीत आउनुभन्दा अगाडि, बिकज हाम्रो गीत पनि ढिला भयो हाम्रो होइन, आउटकमै सबै अलिक ढिलो भइरहेको थियो। सबैजनाले चाहिँ एकदम हुन्छ नि अलिक हार्डकोर फलो गर्ने अडियन्सहरूले चाहिँ सोधिराख्नु भएको थियो कहिले आउँछ, आउन रिलिजै आउन लागिसक्यो, गीतै रिलिज भएको छैन, ट्रेलर रिलिज भएको छैन भनिराख्नु भएको थियो। सो एक्साइटेड चाहिँ हुनुहुन्छ जस्तो लाग्छ होइन, जो चाहिँ अब एउटा मुभी अडियन्स त हुनुहुन्छ नै, जेनरल अडियन्स, त्यो बाहेक हुन्छ नि अलिकति अब तपाईँले भने जस्तो हामी दुईजनालाई हेर्न खोज्ने अडियन्स र भनौँ फिल्मलाई नै लिएर एकदमै एन्टिसिपेट गरिराख्नु भएको अडियन्सहरूले चाहिँ अलिकति एक्साइटेड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरले फिल गर्नु भएको छ त्यो कुरा चाहिँ? निश्चलको फ्यान हो हाजिर हौ भन्ने कमेन्टहरू पनि कति आइरहेको हुन्छ नि सोसियल मिडियातिर होइन। अनि त्यो भन्दा पनि कस्तो चाहिँ
मलाई चाहिँ कस्तो लाग्छ नि, फिल्म जहिले पनि त्यसको कन्टेन्टले गरेर नै हुन्छ नि रुचाइन्छ या हेर्ने इच्छा पनि त्यसले नै जगाउँछ कुनै पनि. म आफै पनि हुन्छ नि लाइक मलाई मनपर्ने एक्टर्सहरू पनि कतिजना हुनुहुन्छ होइन, तर उहाँहरूकै फिल्म पनि म हेर्न जाँदिनँ. किन भन्दाखेरि चाहिँ उहाँ जे कन्टेन्ट आउँछ नि त्यो चिजले चित्त नै बुझ्दैन क्या. त्यो गरेन भने म आफै पनि जाँदिनँ. सायद अडियन्सको टेस्ट पनि त्यस्तै नै हो क्या. अनि कति थोरै चाहिँ हुनुहुन्छ होला जसले चाहिँ हुन्छ नि होइन यो मान्छेको फिल्म चाहिँ म हेर्छु जसरी पनि भन्ने मान्छेहरू पनि हुनुहुन्छ होला होइन. उहाँले त जे जस्तो गरे पनि हेरिदिइरहनु भएको छ, सपोर्ट गरिदिइरहनु भएको छ. तर ओभरअल अडियन्सहरू हेर्ने हो भने चाहिँ हामीले जे काम गर्छौँ होइन त्यो चाहिँ कतिको राम्रो भएको छ है, या त्यो कतिको राम्रो छ भनेर हामीले ट्रेलर गीतहरूबाट बुझाउन सकेका छौँ. त्यसको इम्प्याक्ट पऱ्यो भने चाहिँ उहाँहरू डेफिनेटली आउनुहुन्छ भन्ने आशय छ होइन. तर हामीले पब्लिसिटीमा पनि अलिक डिपेन्डेन्ट अलिक हुनैपर्छ. अलिकति त्यही त पब्लिसिटी चाहिँ ढिला भयो, अलिकति कम टाइम भयो भन्ने फिल हामीले बाहिरबाट हेर्दा पनि गरिरहेको छौँ होइन. तपाईँहरूको मनमा चाहिँ कतिको भदभती भइरहेको छ, एकदम कम टाइम भयो पब्लिसिटीको लागि भनेर? त्यो त डेफिनेटली नै फिल भइरहेको थियो होइन. तर कस्तो भइदिन्छ, अब चाडबाडको माहौल छ होइन, अनि त्यो टाइममा काम पनि रोकिने, अनि यता पब्लिसिटीमा जानलाई पनि मिडियाकर्मीहरू पनि आफ्नो आफ्नो ठाउँमा जानु, सबै सेलिब्रेसनको माहौलमा त्यो मिलाउन चाहिँ गाह्रो भइरहेको थियो. अनि त्यही भएर पनि हो कि लाइक अब यो चाडबाडलाई चाडबाडै रहने थियो है, यहाँ चाडबाडमा पब्लिसिटी गरेर टिका लाउँदाखेरि अब फिल्म हेर्न जानु भन्ने आशय दिने टाइपको यहाँ गरेर पनि खास काम छैन. अनि त्यो मान्छेको पर्सनल स्पेसको टाइम हो. त्यो एउटा समयमा चाहिँ गीत हामीले फाल्यौँ, त्यो गीतमा रमाएर उहाँहरू आफ्नो प्राइभेट टाइम बिताउनु भयो भने राम्रै हुन्छ भन्ने हिसाबले नै हो. तर डेफिनेटली तपाईँले जुन भन्नुहुन्छ हामी ढिलो चाहिँ भयो यो पब्लिसिटीको लागि चाहिँ केही छैन. कम टाइममा पनि पब्लिसिटी राम्रो भयो भने मुभी पक्कै पनि हेर्न दर्शकहरू आउनुहुन्छ. इन्फर्मेसन दर्शकसम्म पुर्याउने मात्र त हुने होइन तपाईँहरूले त. र जस्तो मुभीमा तपाईँहरू साली भनेको क्यारेक्टरमा हुनुहुँदो रहेछ होइन, स्वस्तीमा एक्लो छोरी, ससुराले गइसकेपछि हजुरलाई साली कतिको मिस हुन्छ? हुँदैन होइन, हुन्छ नि त. अरूको देख्दाखेरि पनि हुन्छ नि ओहो मेरो त छैन भन्ने एउटा फिल हुन्छ नि कहिले काहीँ. त्यस्तो त हुन्छ जस्तो लाग्छ मलाई. बिकज भने अरू साली र भेटान्छुको भनेपछि अलिक डिफ्रेन्ट काइन्ड अफ रिलेसन हुन्छ, रमाइलो होइन, अलिकति माया पनि लभिङ. अनि साली भिनाजु भने चाहिँ अलिकति अर्कै टाइपको हुन्छ नि, राम्रो बोन्डिङ हुन्छ जस्तो लाग्छ मलाई. मेरो पनि आफ्नो भिनाजु हुँदैन होइन, बिकज मेरो उहाँको साली हुनु भनेपछि अबभियसली मेरो दिदी बहिनी कोही पनि हुनु. सो त्यो मलाई पनि एउटा अब अभियसली कजनहरूको त्यो हुनुहुन्छ, तर आफ्नो ओन भिनाजु भन्नुहुन्छ नि घरकै, त्यो भएको भए चाहिँ रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ. भनेपछि स्वस्तीमालाई चाहिँ कहिले काहीँ मिस हुँदो रहेछ होइन, भिनाजु चाहिँ कहिले काहीँ भन्नाले त्यस्तो अब सोचेरै ओहो भइदियो हुन्थ्यो भन्ने त हुँदैन, तर भर्खर अहिले कुरा आउँदाखेरि चाहिँ त भएको पनि रमाइलो हुन्थ्यो होला, तर दिदी भएको चाहिँ रमाइलो हुँदैन थियो, ठिकै छ. किन एक्लैले पाउने माया चाहिँ अलिकति बाँडिन्थ्यो भन्ने डर हो, त्यही भएर त्यो पनि हुन्छ अरे कि एक्लो सन्तान जो हुन्छ नि, सन्तान त एक्लो होइन, छोरी एक्लो, छोरी त एक्लो हुन्छ, दाजुभाइ मम्मी बुवा सबैबाट पाउने माया त एकजनाले मात्रै पाउने भयो नि त होइन विशेष. ओके, जस्तो तपाईँहरू भर्खरै मात्र पनि थाइल्यान्डमा घुमेर आउनुभयो, कतिजनालाई त्यो वेट पनि के थियो भन्दाखेरि निश्चल जस्तोमा बिहेपछि कहीँ पनि घुम्न गएको छैन भन्ने. पर्सनली मलाई पनि थियो होला त्यो चाहिँ, किनभने कति कपालहरू जान्छ होइन निश्चल जस्तोमा चाहिँ जाँदै जाँदैन भन्ने किसिमको एउटा थियो नि त. यो प्लानिङ चाहिँ कसले गरेको थियो, यसपालि चाहिँ जानुपर्छ है भनेर? यो सबै उहाँको काम हो. मलाई इनफ्याक्ट दुई तिन दिन अगाडिसम्म पनि थाहा थिएन कि म कहाँ जान लगाइरहेछु भनेर. पासपोर्ट लिइरहेको थियो, यो लिइरहेको थियो, सबै कामहरू गरिरहेको थियो होइन. त्यो पनि उसले भनेर पनि थाहा पाएन, मैले अर्कै ठाउँबाट थाहा पाएको कि ए त्यहाँ जाँदैछ दिन खोजेको, तर बिचमा सरप्राइज को यो भङ्ग गर्ने भिलेन चाहिँ बिचमा भिलेन भन्दा पनि यसो खासमा थाइल्यान्ड जानु लागेको थियो. अनि मैले सबै प्रोसेस थाइल्यान्डबाट गरेको, अनि उहाँको दिदी चाहिँ थाइल्यान्डमा काम गर्नुहुन्छ, सबै नाम चाहिँ त्यहाँ जाने रहेछ कि. डिटेलहरू सबै जाँदो रहेछ, मलाई फोन गरेछ थाहा कहाँ जाला होइन जानलाको भनेर भन्नुभएछ. मलाई थाहै थिएन होइन, अनि दिदीले सोध्यो अनि ए तिमी त थाइल्यान्ड जानला रहेछौ यहाँ भन्यो भने ए हो र जस्तो. यति वर्ष तपाईँहरू काममा बिजी पनि भएर सायद यसरी सँगै घुम्न जान पाउनु भएको थिएन होइन, यसो तपाईँले अघि भन्नुभयो कतिजनाले हेर्न खोजिरहनु भएको छ. एक्ज्याक्टली, त यस्तो हुन्थ्यो क्या, स्पेसली उहाँभन्दा चाहिँ बाहिर म गएर हुन्थेँ बिहापछि पनि जानुभयो ठाउँ ए हो. अनि म गइरहन्थ्यो, मेरो सोजहरू भएर आउँथ्यो, अनि सोजको लागि स्पेसली बाहिरै भएर आउँछ, अनि फिल्मको लागि यताउता कामको लागि के को लागि गइरहन्थेँ. गइसकेपछि अब अभियसली एउटा अलिकति कामको काम लिएर गए पनि हलिडे मुड भइहाल्छ, त रमाइलो गरिहालिन्छ होइन, बिकज अब त्यही मुडमा हुन्छ. अनि फोटो सोटो राख्दाखेरि सबैले मलाई कराउने कि एक्लै गयो भने म हलिडेको लागि गएको होइन नि त, म कामको लागि गएको हुन्छ. अनि अरूहरूले चाहिँ के एक्सपेक्ट अब त्यहाँ कोही न कोही मसँग भइहाल्छ कम्पनीमा, अरू नै केटा मान्छे है, अब अरू कोही केटी मान्छे निजलाई चाहिँ किन नलिकन गएको मलाई कराउने कि, तर त्यो त म हलिडेको लागि गएको होइन, मेरो कामको लागि गएको हो नि त.
सो त्यस्तो पनि भएको थियो। भनेपछि यसपालिको दसैँ चाहिँ तपाईँहरूको घरमा टिका थिएन सायद, होइन? मैले जहाँसम्म इन्फर्मेसन पाएको थिएँ होइन, त्यही भएर तपाईँले सेलिब्रेसनकै लागि थाइल्यान्डमा जानुभयो। एकदम रमाइलो भयो सायद त्यो भ्याकेसन, फोटोहरू स्टोरीहरू हेर्दाखेरि चाहिँ तपाईँहरू मजाले इन्जोय गरिरहनु भएको छ भन्ने देखिन्थ्यो कि त्यहाँनिर चाहिँ। कतिको मेमोरेबल भन्यो नि सजीको लागि चाहिँ यो टुर? मेमोरेबल त एकदम भन्यो गएको, त्यसमाथि धेरै जस्तो कसैले चिन्दै नचिन्ने ठाउँ, आफ्नै तालले हिँड्ने छ, कता कता जानु मलाई आनन्द थियो कि त्यहाँनिर, कसैले पनि चिन्दैन, जहाँ जाउँ जे गरौँ हुन्छ नि टाइपको, सधैँ नचिन्ने भने त झ्या हुन्छ होला। हलिडे मुडमा गइसकेपछि चाहिँ हुन्छ नि, तर कतिजना हुनुहुन्थ्यो त्यहाँ पनि, सबै नेपालीहरू हुनुहुन्थ्यो, आउनुहुन्थ्यो होइन, प्लस म्यानमारको धेरैजना काम गर्नुहुन्छ थाइल्यान्डमा, त्यो त्यहाँबाट पनि नेपाली म्यानमारमा बस्ने नेपालीहरू उहाँहरूले पनि चिन्नुहुन्थ्यो, तर त्यो एउटा अलिकति अर्कै मुड भएको भएर चाहिँ रमाइलो रमाइलो भयो। यो पालि जाँदाखेरि हुन्छ नि, ओहो हामीले यत्रो वर्ष मिस गरेछौँ यो किसिमको भ्याकेसन भन्ने फिल भएन अलिकति, हामीले ढिला गऱ्यौँ आउन भन्ने किसिमको? त्यो त डेफिनेटली भएको थियो, पहिलेदेखि नै जाने भनिरहेको, अब धेरै छ त्यहाँदेखि उसले त जाउनै भनिरहन्थ्यो होइन, अनि त्यही हो, म केमा घरि केमा घरि घरको घरि के को घरि के कोमा खतर खतर अल्झिरहने भएर, एक त मलाई बाहिर ट्राभल गर्न चाहिँ त्यति खास मन नलाग्ने क्या, त्यो भएर पनि हो किन फ्लाइट मन पर्दैन हो, फ्लाइट खास दुईजनालाई मलाई पनि खास चाहिँ फ्लाइटहरू लिन चाहिँ मन पर्दैन खासमा, किन फर्स्ट फ्लाइट अनुभव कस्तो रह्यो तपाईँको? किनभने फ्लाइट अनुभवहरू राम्रै छ सबै चिजहरू होइन, तर त्यो अप्ठ्यारो लाग्ने, किनभने म एउटा मलाई थाहा छ होइन, एज फार एज आई नो हामी सानै हुँदाखेरि चाहिँ एउटा फ्लाइट एक्सिडेन्ट पनि परेको थियो क्या, सानै नै थियौँ त्यतिखेर, ड्याडी मम्मीले भन्छन् त्यो लोकल फ्लाइटको थियो, अनि त्यो चिजहरू पनि अलिअलि छ, तर ओभरअल हुन्छ नि त्यो ट्राभल गर्दाखेरि किनभने एक घन्टा डेढ घन्टा हुन्छ नि मिनिमम, अनि अझ त्योभन्दा बेसी चार पाँच छ घन्टासम्म प्लेनमै उडेको उडै दिक्क लाग्ने भन्ने त्यो मलाई चाहिँ त्यो हुन्छ कि, किनभने तपाईँको कभर बसेको घुँडा देखाइ दिने गर्छ, त्यस्तो यस्तो कति कुराहरूले गर्दा चाहिँ खास त्यो बस बरु ट्राभल त्यसरी नगर्नुपर्ने खासमा त्यो मलाई पनि अब बाहिर जानुपर्छ भनिसकेपछि ओहो अझ अलिक टाढै जानु पर्यो, सपोज अस्ट्रेलिया यताउता जानु, नेपालमा डाइरेक्ट फ्लाइट एकदम कम छ, थाइल्यान्डमा त फर्चुनेटली एउटा सिङ्गल फ्लाइटै थियो, अरू ठाउँमा त प्रायः काहीँ पनि हुँदै हुँदैन, डबल फ्लाइट लिइराख्नु पर्ने हुन्छ, अनि त्यो चारवटा प्लेन सम्झेर मलाई त्यो हुन्छ नि कसरी जाने झ्याउ लाग्दो जस्तो लाग्छ, उहाँलाई खासमा जान मन नलाग्ने मलाई त्यही भएर नै हो, तर कहिलेका अब हुन्छ नि मलाई चाहिँ मेन भनेको एकैचोटि काम परेको थियो अस्ति छ नि, केही अलिकति माइन्ड फ्रेस पनि भएको थिएन, अनि बाहिर एकदम कामको लोड पनि भइरहेको थियो सायद त्यो टाइममा होइन, ब्याक टु ब्याक काम गरिराख्नु भएको थियो तपाईँले चाहिँ। ओके, जस्तो निशाजीले चाहिँ अलिकति घुम्न जान मन लाग्ने, आउटिङमा धेरै मन नलाग्ने चाहिँ अलिकति धेरै सोध्नु मन लाग्यो कि स्लाइ मलाई, अलि अल्छी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले, आइएम नट लेजी भन्ने टी सर्ट छ, तर जस्ट अपोजिट हो अरे तपाईँको होइन, तर उसले जसले देखाउँदैछ ऊ पनि खासै जाँगरिलो मान्छे छ होइन है, भन्नु आउँछ त दुईजना एकदमै अल्छी छौँ खास भन्दाखेरि होइन, अनि एक हिसाबले चाहिँ अलिकति त्यो पनि हो, अल्छी भएर पनि हो जस्तो लाग्छ ट्राभलको, तर हुन्छ नि यहीँभित्रतिर चाहिँ हुन्छ, नेपालभित्र हामीले ट्राभल चाहिँ गरि नै रहन्छौँ होइन, भित्र चाहिँ बाहिर मात्रै अलिक लामो फ्लाइटतिर चाहिँ अब जानलाई मात्र मलाई अलिक अप्ठ्यारो लाग्ने हो, तर अब यो एकचोटि गइसके पछाडि चाहिँ डेफिनेटली अब फेरि गइन्छ जस्तो चाहिँ लागिरहेछ। जो यो किसिमले यो टुरले चाहिँ तपाईँहरूलाई अलिकति त्यो एक्साइटमेन्ट दिइरहेको छ, इनर्जी थपिदिइरहेको छ, फेरि जानलाई चाहिँ फेरि हाम्रो चाहिँ कस्तो भयो, दुईजना मात्रै गएको, अनि त्यहाँ खासै अब म पनि कस्तो भन्दाखेरि मैले सबै हेरेको थिएँ कि अब फ्लाइट्सहरूको यताउता त्यहाँ कहाँ बस्ने के गर्ने सबै, मलाई पनि खासै नलेज छैन, बिकज जहिले पनि अर्गनाइजर्सहरूले गर्ने ठ्याक्क प्लेन चढ्यो गयो अनि होटलमा छोडिदियो, के पनि आफ्नो म्यानेजमेन्ट गर्नु पर्ने, त्यहाँबाट थाहा भयो कति त्यो हुन्छ नि एनर्जी कति कि त्यो एकदमै म्यानेज गर्न गाह्रो हुने रहेछ, अनि हामी त्यहाँ गइसकेपछि कति यहाँबाट बुक गरिसकेको कुराहरू पनि हामी त्यहाँबाट क्यान्सल गऱ्यो कि, हुन्छ त हामी दुईजना एक्सप्लोर गरेर थियो नि त, अलिकति नलेज पनि भएछ होइन कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ। ओके, जो यसपालि रमाइलो टुरमा गएर तपाईँहरू आउनुभयो भ्याकेसनमा अफ्टर म्यारिज, त्यो पनि विदेशमा होइन फर्स्ट टाइम, यो हनीमुनको प्लान चाहिँ पहिला कसरी गरेको थिएन मलाई सोध्नु मन लाग्यो कि, तपाईँहरू जानु भएन जस्तो लाग्यो मलाई,
अनि प्लानहरूको कुरा नगरौँ, प्लानिङमा चाहिँ को अगाडि छ, सोच्नेमा हो कि निश्चलजी हुनुहुन्छ? उहाँले गर्नुभएको प्लानहरू चाहिँ खासै पुरा हुँदैन रहेछ, कुनै पनि हुन्छ नि निश्चलजीले कुनै यस्तो गरौँ ल भनेर गर्छु भनेर प्रमिस गरिसकेपछि त्यो पुरा नगरेर सोच्ने मलाई चित्त दुखेको छ कि छैन? छ एक दुईवटा, सायद त्यही कारण हुनसक्छ कहिले काहीँ बन्दैमा पनि रिसाएको त्यो खास केमा अल्झिनुहुन्छ र किन बिर्सिनुहुन्छ हजुरले चाहिँ यो आज क्लियरिफाई गरिदिनु पर्यो यहाँनिर? बिर्सिने भन्दा पनि कस्तो कति उयो के हुँदो रहेछ भने चाहिँ एक दिन अगाडिसम्म पनि हुन्छ नि याद भइरहन्छ होइन, अनि त्यही दिन चाहिँ अब कि ढिलो उठिन्छ कि के गरिन्छ सबै अल्छीले गर्दा बिग्रियो जस्तो लाग्यो मलाई। अनि हुनु कहिले काहीँ चाहिँ लगभग भनौँ न आधा दिन जस्तो त बिर्सि नै सकेको हुन्छ, यो यो दिन हो यहाँ हो भनेर बिर्सिरहेको हुन्छ, अनि पछि याद आउँदाखेरि ढिलो भइसकेको हुन्छ त्यतिखेर रिसाइसकेको हुन्छ। त्यसपछि हजुरले चाहिँ हुन्छ नि सोच्ने मलाई फकाउनुको लागि चाहिँ के गर्नुहुन्छ, के उपाय उपाय प्लान? मेरो म प्लान नगर्ने मान्छे होइन, प्लान गर्छु पनि होइन, तर सब प्लान दिमागभित्रै हुन्छ होइन, त्यो बाहिर यसो गर्छु म मलाई होइन लाइक म उसको बर्थडेहरू या इभन आफ्नै हुन्छ नि मलाई मेरो आफ्नो चाहिँ मलाई आजकल त्यति धेरै सेलिब्रेटै गर्न मन लाग्दैन, ठिकै छ अरे के गरेर नि भन्ने जस्तो आफूलाई फिलिङ आउँछ होइन, तर उसको बर्थडे चाहिँ हुन्छ नि सकेसम्म चाहिँ बुढाबुढी मात्र भएर मात्रै भएर मनाउन भन्ने खालको एक किसिमको फिलिङ मलाई चाहिँ भित्र हुन्छ क्या त्यो चिजहरू, अब त्यो उसलाई चाहिँ अब अलिकति ग्यादरिङ गरेर गरौँ यहाँमा भन्ने किसिमको चिजहरू नै उसलाई एक्सपेक्टेसन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो जस्ट अपोजिट भएछ त्यहाँनिर चाहिँ यो त सबै नभएको तर मनमा इच्छा भएको कुराहरू पुरा त भएको होइन नि त, अनि मलाई चाहिँ त्यस्तो भइरहन्छ क्या, अनि अब यो गरौँ कि त्यो गरौँ भनेर भन्दा भन्दै नै ढिलो भएर मैले केही चिज भन्दाखेरि ऊ अलरेडी रिसाइसकेको हुन्छ कि रिसाउने भन्ने होइन, खासमा यस्तो हुन्छ बर्थडे भन्ने बित्तिकै जति बुढो भए पनि जति बच्चा भए पनि त्यो एउटा हुन्छ नि स्पेसल सेलिब्रेसन हुन्छ जहिले पनि, अनि के हुन्छ भन्दाखेरि बिहान उठ्यो विसै गर्दैन कि त्यो सेलिब्रेसन गर्ने त छुट्टै कुरा हो, विस पनि गर्न आउँदैन उसले, अनि त्यो चाहिँ अति होला कि अब रेडियोले मैले कसरी मनाएको छु होइन, अब यति धेरैजना हुनुहुन्छ कि मेरो सुरबिन दाई हुनुहुन्छ मेरो फ्रेन्ड्सहरू हुन्छ, अनि उनीहरू बोलाएर के काटिदिएर हुन्छ कि, तर घरमा चाहिँ बुढोले वास्ता गर्दैन त्यो बेला चाहिँ नराम्रो लाग्यो न त्यो सेलिब्रेट गरेन फ्रेन्ड्सहरूसँग बोल्थ्यो, फ्रेन्ड्सहरूसँग भनेको त अर्कै जोनमा हुन्छ मलाई भने एटलिस्ट हुन्छ नि, अनि फेरि त्यो केक काट्यो नि फेरि गाली खानुपर्छ मैले त्यो दिन चाहिँ बुढाबुढी आउनु भन्ने एक्सपेक्ट चाहिँ हामीलाई पनि हुन्छ होला एज अ मिडिया पर्सन चाहिँ होइन, किनभने सोस्टेमाको बर्थडे भने चाहिँ नर्मल्ली सबैजनाले चाहिँ त्यो दिन चाहिँ आफ्नो पार्टनरलाई चाहिँ टाइम दिइरहनु भएको हुन्छ कि फेरि त्यही दिन फाइट पर्ने रहेछ फेरि जहिले पनि फाइट पर्ने भन्ने त्यस्तो पनि होइन त्यो भनेको त अझै त्यो एक्सपेक्ट हो नि त होइन, अझै माया गरोस् केही न केही हुन्छ नि थप माया पाऊ भन्ने एउटा आशा हो नि त त्यो होइन। ओके जस्तो स्वस्तिमालाई हुन्छ नि खुसी बनाउनको लागि उसको चित्त बुझाइराख्नको लागि चाहिँ के गर्नुपर्दो रहेछ भन्ने कुरा सिक्नु भयो तपाईँले यो बिहेको तिन चार वर्षमा, फोर इयर्स रनिङ होइन अहिले तपाईँहरूको वैवाहिक जीवन चाहिँ त्यो एउटा मात्रै चिज मैले बुझाएको छैन, उसले भनेको चिज हुँदैन भने चाहिँ खुसी हुँदैन त्यो चाहिँ पक्का त्यति चाहिँ बुझाएको छु मैले, भनेपछि उसले जे भन्छ त्यो पुरा गरिदिनु पर्यो, धेरै चिजहरू चाहिँ उसले भनेको जस्तो हुनुपर्छ, अलिकति जिद्दी हो एक किसिमको यो गर्दै त्यो गर्दै भन्ने भन्दा पनि त्यस्तो डजन्ट ह्याभ टु बी लाइक कस्तो भन्दाखेरि यो हुनै पर्छ भन्ने कुरा भन्दा पनि अब मैले उसले नलगाऊ भनेर उसले लगायो भने त्यस्तो कुरा हुनसक्छ, त्यस्तो यस्तो कुरा भन्न खोजे होला होइन, ओके यो कुरा लुगाको कुरा पनि आयो होइन, सानसानै कुराहरू हो लाइक हुन्छ नि तिमीले हुन्छ नि तिमीलाई यो जस्तै भन्नु तिमीलाई यो चिया मिठो लाग्छ यो चिया खाऊ भनेर भन्यो भने चाहिँ होइन मलाई मिठो लागेन खान्न भन्दाखेरि चाहिँ त्यो चिज पनि तिमीलाई अलिकति अप्ठ्यारो हुन्छ नि लाइक किन राम्रो छ भन्दैछु त खाउन भन्ने किसिमको कुराहरू जुन गर्छौ नि एक्जाम्पल मात्रै दिएको मैले त्यो किसिमको चाहिँ बानी रहेछ भने अलिक बुझाएछु अलिअलि,
उसको चाहिँ हुन्छ नि उसले चाहे कि चाहे कि त्यो चाहनाभन्दा बाहिर चाहिँ ऊ जान सक्दैन सायद हो. अनि मैले भन्ने कुराले गरिरहेको हुँदैन अझै त्यही सोच, मेरो हजुर भन्ने कुरा म गरेर आउँछु हजुरले सुन पाउँदैन नि त. हो भनेपछि अहिलेसम्म स्वस्थी मालिक चाहिँ रिसाउने मौका दिएको छैन हो हजुरलाई चाहिँ. मैले प्रायः कमै दिइरहन्छु रिसाउने मौका, उहाँलाई बोल्न दिउँ न है किनभने यो त उहाँको भोगाएको कुरा हो नि त होइन भन्छ नि त. स्वस्थिमाले चाहिँ कतिको रिसाउने मौका दिएछ हजुरलाई, कतिको चित्त दुखाइरहेको छ हुन्छ नि कति ठाउँमा जानेर पनि चित्त दुखा जस्तो लाग्छ होइन, तर त्यो अनोइङली आएको जस्तो लाग्छ मलाई होइन. जानेर भन्दाखेरि पनि लाइक यसलाई चाहिँ अब म यो रिस उठाउँछु यहाँमा भनेर त्यसरी त गराएको छैन जस्तो लाग्छ अहिलेसम्म. तर हुन्छ नि लाइक त्यो अनवोइङली कति चिजहरू उसबाट निक्लिन्छ जुन चिज चाहिँ उसले फिल पनि गर्दैन तर मलाई मलाई नराम्रो चाहिँ लागिरहेको हुन्छ. बोली बोलीमै हो त्यही पछि निस्किन्छ भन्दाखेरि चाहिँ पक्कै पनि बोली निस्किँदो रहेछ किनभने एकदम चाँडो रिसाउँछ होइन, झनक्क रिसाउँछ, भेटाट बोलिदिन्छ. त्यो चिजले मलाई धेरै ठाउँमा हानिसकेको हुन्छ. कतिको लङ टर्म जान्छ उसको रिस चाहिँ, क्षणिक छ कि छेनिक भन्दा यहाँ हामी दुईजनाको रिसको फेरि अर्कै यो स्टोरी छ सुनौँ न. आज दुईजना मध्ये अब केही कुरालाई लिएर कोही एउटा रिसायो नि, जस्तै अब त्यही चिया नखाऊ भन्ने कुरालाई लिएर यो चिया खाउनु भने चाहिँ खान्न म मलाई मिठलाएन भने नि, अनि त्यति भनिदिइसके पछाडि ऊ मसँग रिसायो अरे ल मैले भनेको चिया नखाने भन्ने किसिमको भन्नु पनि पऱ्यो नि. त्यो यस्तो आयो अरे र त्यहाँदेखि ऊ मसँग बोल्न छोडिदियो नि, ऊ मसँग बोल्न मैले थाहा पाएँ ऊ रिसायो भनेर. अब मलाई मिठो लागेन त चिया म खान्न, यही कुरामा किन रिसाएर हो भनेर म पनि भोलिदिनु त्यस पछाडि भएको भए चाहिँ एउटा पोइन्ट नपुगेर ल ओके यो गल्ती कि यो मान्छेको गल्ती कि दुवैजनाको गल्ती त्यो भन्नु हुन्थ्यो होला. दुवैजना रिसाएपछि अब त्यहाँनिर कुरा पनि भएन, सङ्कट पनि भएन, त्यो कुरा यत्तिकै बिलाउँछ पछि बोलिसकेपछि त्यो कुरा यत्तिकै अब. ओके जस्तो स्वस्थीमा चाहिँ पछिल्लो समयमा एकदमै बिजी एक्ट्रेसको रूपमा अघि बढिरहनु भएको छ होइन, ब्याक टु ब्याक काम गरिरहनु भएको छ. एज अ वाइफ हुन्छ नि कुनै टाइम तपाईँले हुन्छ नि मेरो बुढीले चाहिँ मलाई टाइमै दिएको छैन, टाइम दिन सकेन भन्ने फिल गर्नु भएको छ एक अर्काले नै भनौँ न, किनभने दुवैजना नै बिजी हुनुहुन्छ होइन. अनि म यो यस्तो यो चिजलाई लिएर मलाई टाइम दिएन यहाँ भनेर त्यस्तो फिल त गर्दैन. कहिले काहीँ चाहिँ अलिकति लोनली चाहिँ फिल गर्छु, एकदम रेयरली मात्र हुन्छ. त्यो फिल हुन्छ क्या लाइक काममा गइरहेको हुन्छ टा बाहिर बाहिर गइरहेको हुन्छ होइन, त्यस भए त म बाहिरै बसेर फोनै गर्छु नि त हरेक दिन. त्यही त फोनले मात्रै हुने भयो त होइन. अनि त्यो अलिकति फिल हुन्छ क्या लोन्ली भए जस्तो फिल हुन्छ क्या. अनि त्यही हो, नत्र अरू त्यसमा चाहिँ खास हुन्छ ऊ काममा गएको बेला लिएर चाहिँ ह्या कति काममा गइरहेको यो त्यो भने म त्यस्तो त कहिले पनि फिल हुँदैन. जस कहिले चाहिँ अलिकति हुन्छ नि भइदिए साथमा भइदिए अलिकति मिस चाहिँ हुन्छ टाइम टाइममा. त्यो हुनु नै एकदमै स्विट माया देखिसकेको छ होइन, र एकदमै तपाईँहरूको जोडीलाई चाहिँ हुन्छ नि जोडी होस् त यस्तो भन्ने किसिमको एकदमै पछिल्लो समयमा त यति पोजिटिभ रेस्पोन्स आइरहेको छ, फिडब्याक आइरहेको छ. बिचमा चाहिँ काहीँ काहीँ पर्सनल्ली स्वस्थिमालाई लिएर चाहिँ अलिकति हुन्छ नि स्वस्थिमालाई चाहिँ निस्तलाई युज गर्यो, घमण्डी केटी ऊ चाहिँ मुभी गर्नको लागि नै निस्तलाई बे गरेको भन्ने किसिमको फिडब्याकहरू पनि थियो होइन. त्यस्तो फिडब्याकहरूले मैले आज किनभने सोध्नु पाएँ कि दुवैजनाको बिचमा होइन, कहिले रिलेसनमा केही खटपट भयो अथवा दुईजना बिच त्यो कुराहरूलाई लिएर डिस्कस हुन्थ्यो कि हुन्थेन तपाईँहरूको? हामी कहिले म पनि एक्सप्लेनेसन दिँदैन, कुरा दिनुपर्ने जरुरी पनि छैन, उहाँले पनि दिनु हुँदैन, र हामी दुईजना बिच त कहिले कुरा पनि हुँदैन यसको त्यो विषयमा है. त्यो कुराहरूले केही पनि फरक पर्छ हाम्रो त्यहाँभन्दा अगाडि चाहिँ यसरी मैले चाहिँ भनेको थिएँ होइन, अभियसली यो कुरा रङ पनि होइन जस्तो लाग्छ, किनकि उहाँहरूको ठाउँमा म भएको भए मेबी म पनि त्यस प्रकारले सोच्थेँ होला होइन, किनकि मान्छेको आफ्नो पर्सेप्सन हुन्छ. र म अडियन्स भएर बिकज हाम्रो रिलेसन भनेको अलिकति मान्छेहरूलाई फर्स्टमा अनयुजुअल लागेको थियो बिकज हाम्रो डिफ्रेन्सेस एज डिफ्रेन्सले गर्दाखेरि, र मैले भर्खर करियर स्टार्ट गर्ने बित्तिकै र उहाँ जुन एउटा करियरको जुन पोइन्टमा पुग्नु भएको थियो त्यो हेर्दा मान्छे जसले पनि स्पेकुलेसन चाहिँ त्यो हुन्थ्यो होला कि यो भएर बिहा गरेको होला त्यो भएर बिहा गरेको होला. म उहाँहरूको ठाउँमा भएको भए मेबी अरूलाई त्यसरी नै जज गर्थेँ, फर्स्ट इयर गर्थेँ कि. सो त्यो कुराले मैले उहाँलाई भनेको थिएँ यस्तो मान्छेहरू जज गर्छ होला स्योर गर्छ मैले भनेको थिएँ हजुरले याद गर्छ त्यो कुरा मैले भन्न चाहिँ भनेको थिएँ. तर म यो कुरालाई लिएर हुन्छ नि लाइक अरूले स्पेकुलेट गरेर उहाँहरूले के भन्नुहुन्छ हाम्रो, किनभने हाम्रो बारेमा राम्रो चिज राम्रो चर्चा पनि चल्छ नराम्रो चर्चा पनि चल्छ र मान्छेले आफू सुहाउँदो चर्चा पनि गर्छन् होइन. अनि त्यो गरिरहँदाखेरि चाहिँ डज द्याट अफेक्ट अस, त्यो कुरालाई लिएर अब कसैले सोध्छन् भने ल
उसले मसँग के फाइदा देखेर बिहा गरे मैले उसलाई हुन्छ नि राम्री देखेर योभन्दा राम्री केटी त मैले पाउँदिनँ भनेर बिहा गरेँ होला अरे ओके मैले त्यो सोचेर गरेँ उसले त्यो सोचेर गरेँ हामी बिचमा केही भएको छैन अरूले किन टाउको दुखाउनु पर्यो भए पनि के जति टाउको दुखाउनु एकअर्काले दुखाउनु अब रिसाउँदै यो लाइफ त हुन्छ नि लाइक किनभने हाम्रो वेल विसर्सहरूले चाहिँ कस्तो भनेपछि नि हामीलाई अप्ठ्यारो पर्दाखेरि पनि हेल्प नै गर्नु खोज्नुहुन्छ या हुन्छ नि धेरै ठुलो कुरो होइन क्या तर साधारण हुन्छ नि दुई चारवटा शब्दले मात्र पनि हामीलाई हुन्छ नि कम्फर्ट दिन सक्नुहुन्छ क्या उहाँले गर्ने त्यो चिजहरू हामीले अब जो चिज जो मान्छेहरूलाई चाहिँ भनौँ न दुईजनालाई मन पराउने या मन नपराउने किसिमको मान्छेहरू हुनुहुन्छ होला उहाँलाई त मन नपराउने रहेछ भने त हामीले चाहे जतिसुकै राम्रो काम गरौँ जतिसुकै राम्रो देखियौँ केही न केही खोट त देख्नुहुन्छ देख्नुहुन्छ अब त्यस्तो मान्छेलाई न म चेन्ज गर्न सक्छु न त्यस्तो मान्छेलाई हुन्छ नि म चिन्दा पनि चिन्दिनँ होला सायद तर मेरो कारणले तपाईँ आफ्नो दिन किन खराब गर्नुहुन्छ किन त्यो गर्ने वाइ सो मच किनभने हामी धेरै यति धेरै नेगेटिभिटी नै हाम्रो वरिपरि हुन्छ नि हामी त्यो हिसाबले सोच्ने कसरी पनि भएको छ भन्दाखेरि हाम्रो वरिपरि पनि यस्तै किसिमको चिजहरू भइरहेको छ कि केही चिज अनि यस्तो पनि हुन्छ जस्तो लाग्यो कि मलाई अब बिकज अहिले रिलेसनको कुराहरू बिकज अफ सोसियल मिडिया बिकज हामी जुन एउटा उसमा छौँ होइन सबैजनाको प्रायः रिलेसन एकदमै हुन्छ नि एकदमै इट्स रियली स्याड टु से तर प्रायः रिलेसनहरू केही कुराले बिग्रिरहेको हुन्छ कसै केही कुराले बिग्रिरहेको हुन्छ स्टेबल छैन भनौँ न माइक्रो रिलेसनसिप अनि मान्छेहरूलाई जज गर्नु पनि सजिलो हुने रहेछ इनफ्याक्ट हाम्रै रिलेसन इट्स बिन फोर इयर्स कतिजना तपाईँले मलाई कति सुन्नुहुन्छ तपाईँले अरू कतिले भन्छ होइन बिकज अब हामी क्लोज भएको भएर पनि तपाईँले मलाई कति कुरा डिरेक्टली इन्डिरेक्टली भन्नुहुन्छ कि हामी दुईजनाको ल अस्वस्ती मैले त निश्चयलाई छोड्दै म गएर एक दिन म गएर मेरो फ्यामिलीसँग बसेँ अरू भनौँ म निश्चयलाई मेरो फोटो राखेन भने मैले स्टोरीमा मात्रै पिक्चर राखेन भने मैले स्टोरीमा पिक्चर राख्नुपर्छ किनभने मान्छेलाई प्रुभ गर्न राख्नुपर्छ त्यो होइन नि त एक दिन मैले निश्चय मेरो स्टोरी आएन या फोटो आएन भने मान्छेहरूले त्यसपछि जज गर्न थालेको छ तपाईँसँग पनि कति आएर होइन स्वस्ती मान्छेको रिभर्स हुन लागेको इन्फर्मेसन अलिक दिइराखौँ न हाम्रो महिनामा दुई तिनचोटि झगडा परिरहन्छ सो इट्स नट त्यही त त्यही त झगडा परेन भने चाहिँ नौलो कुरो हुन्छ हामी दुईजनाको दुईटा मात्रै मुड हुन्छ कि एकदमै मिल्ने मुड हुन्छ कि झगडै परेको मुड हुन्छ झगडा भनेर हामी बाँध्दा पनि बाँध्दैनौँ हामी एकअर्कासँग बोल्दैनौँ त्यति हो जस बाजा बाज चाहिँ कहिले नै हुँदैन रहेछ फेरि होइन कहिले कहिले लुचालुस भएको छ कि छैन बुढाबुढीको बाजा बाज त हुँदैन लुचालुच म कहिले पुग्ने मजाक मजाकमा मैले सोध्नु खोजेको त्यसको छुट्टै मिठास हुन्छ कि फेरि होइन त्यो रिलेसनसिप हस्बेन्ड वाइफ भनौँ न एउटा रिलेसनसिपको हुन्छ नि उतार चढावहरू नै त्यही हो अरूले अर्कै रूपमा भेट्छन् मैले चाहिँ यो रूपमा भेटेछु हाम्रो होइन भेट्ने मान्छेले जस जसले हामीलाई चिन्नुहुन्छ नजिकबाट भनौँ होइन अब उहाँकै फ्रेन्ड्स स्पेसली मेरो फ्रेन्ड्स भन्दा पनि मेरो फ्रेन्ड्स छँदैछ उहाँको फ्रेन्ड्सहरूसँग एकदम क्लोज छु कि सो उहाँहरूले जसरी हामीलाई देख्नुहुन्छ दाईहरू भयो होइन उहाँहरूले चाहिँ आई थिङ्क एकदमै हुन्छ दुईजना एकदम कम्प्याटेबल छ भने म जस्तो छु उहाँको लागि ठिक छ उहाँ जस्तो हुनुहुन्छ मेरो लागि हामी दुवैजना हुन्छ नि उहाँ बाहेक अरू कोही मान्छेहरू मलाई पनि टोइलेट गर्न सक्दैन थियो होला सर्टन कुरा उहाँको पनि कति कुराहरू अब मलाई बानी भइसक्यो टोइलेट गर्नलाई होइन ओके कुनै एउटा हुन्छ नि अलिकति एक्स्ट्रा टाइपको बानी जुन फर्स्टमा थाहा पाउँदाखेरि तपाईँहरू छक्क पर्नु भएको थियो एकअर्काको बारेमा त्यस्तो केही थियो कतिपय कुराहरू त म्याक्सिमम् कुराहरू त तपाईँको रिलेसनसिपको बारेमा त दर्शकलाई थाहा नै छ होइन त्यही पनि मलाई चाहिँ जान्न मन लाग्यो कि अहिले खास ह्याबिटको कुरा आयो नि त होइन अलिकति एडजस्ट गर्ने कुरामा चाहिँ के छ त्यो भन्न मिल्ने ओके बेजती भन्ने कुरा चाहिँ नगरौँ हामी र हामीसँग एउटा सेगमेन्ट छ यो सेगमेन्ट गेस्ट द वर्ड हाम्रो निश्चलजी चाहिँ पहिला खेलिसक्नु भएको छ उहाँको कपाल अर्कै हुनुहुन्थ्यो होइन एक्ज्याक्टली निश्चलजीलाई सबै थाहा छ होइन तपाईँहरूलाई चाहिँ म एक एक कुरा ओड दिन्छु होइन जस्तो निश्चलजीको पालोमा चाहिँ उहाँले चाहिँ निधारमा राख्नुहुन्छ र तपाईँले चाहिँ त्यो वर्डलाई डिस्क्राइब तर तपाईँहरूले साइन गर्न पाउनुहुन्न यहाँ चाहिँ बोल्नुपर्छ फेरि है बोल्नुपर्छ बोलेर हो यहाँ चाहिँ कुनै पनि तपाईँले साइन दिन पाउनुहुन्न सुरु गरौँ के कोबाट सुरु गरौँ त्यही वर्ड भन्न पाउँदैन त्यो बुझाउनु चाहिँ बुझे मैले इसारा गर्न पाइँदैन ल बोल्ने नै हो बोल्नै पर्छ
के भन्छ हजुरले फिल्ममा के भएको हुन्छ हजुरको स्टोरी तपाईँहरूसँग खासमा साली भएन ल टाइम स्टार्ट न हो ढिलो आउँछ कडा आउँछ के आउँछ ओ माई गड जस्तो मैले अस्ति यो जुन उमा भन्नुभएको थियो प्रेस मिटमा होइन कति सजिलो भयो उहाँलाई सुनाउन ओके मासु सुकाएर खानेलाई के भन्छ तर मैले यो वर्ड लेख्दाखेरि चाहिँ बाई द वे स्वस्तिमालाई सम्झाएको थिएँ कि त्यो पनि लेखिरहेको छु मैले हो सबै त्यो पनि आउन सक्छ जस्तो लागिरहेको थियो कि ओके जस्ट 15 सेकेन्ड टाइम हुन्छ है स्टार्ट बिहापछि धेरै जसो मान्छेहरू कहाँ जान्छन् जुन चाहिँ हामी गएनौँ जुन चाहिँ हामी गएनौँ ओके हेर्नु पाउँदैन देख्छ देखेको छैन माथि उहाँले हेर्नु भएको देख्छ त सबै नि पछाडिबाट लाइट परेको छैन रक्सी खाने धेरै रक्सी खाने मान्छेलाई के भन्छ कति सजिलो ओके यसको पनि दुईवटा सेन्स हुन्छ है अब कसरी बुझाउनुहुन्छ हजुरले ओके स्टार्ट गाई नभएको जात्रा आडी गाउँमा गाउँमा आडी ओके तर यो मकै भुट्ने तपाईँ यसरी है यसो गरेर यसरी राखिदिनु है ओके ल भइसक्यो ल देखाएको छैन क्या मैले देखाएको लास्ट छ तपाईँ राख्नु एकचोटि क्यामेरामा पनि देखाइदिनु ल अघि निको छोरीलाई कुखुराको भालेले भाले ओ माय गॉड ओ माय गॉड भयो यो भनौँ भने मेरो एउटा भाइ रिसाउँछ ओके टाइम स्टार्ट भइसक्यो ल तिमीलाई मनपर्ने सबैभन्दा मासु उसलाई त फर्स्ट त मन पर्दैन होइन सुँगुर सुँगुर त्यसको अलिकति त्यसको गतिलो नाम बङ्गुर अघि भर्खर कुरा गरेको मान्छेहरूले हामी जहाँ के भयो भनेर सोचिरहन्छ के हुनेवालामा छ भनेर सोच्छ ओ माई गड कति इजी के भन्ने ओके टाइम स्टार्ट है त गीत पनि छैन यसको त वरिपरि सरकारी जागिर खाएका के नभएका यसमा चाहिँ बढी लिनु भएको छ एउटा राम्रो त्यही निक्लिन्छ फेरि खराब बाटोमा नलाग्नुलाई के भन्छ खराब बाटोमा नलाग्नुलाई खराब बाटोमा नलाग्नु खराब काम लाग्नुलाई चाहिँ के भन्छ एक्ज्याक्टली बिग्रिने सुध्रिने नेपाली साहित्यमा नेपाली साहित्यमा यो त एक घन्टै भने पनि हो भने यो त सरकारी जागिर खाको के हो त्यसको गीतको नाम सरकारी गीत याद छैन बिगरेका बिगै बिगा ओके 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 हजुरले चाहिँ अगाडिको एउटा वर्ड पनि भन्नु पाउनुहुन्छ अब किनभने टाइम पनि ओभर भइसकेको छ नि त कुलत भनेको त ड्रग्सको कुलत भने त उहाँलाई भन्नुपर्ने हो है अघिको गेम 5-5 थियो होइन त्यसपछि स्वस्थ माल जितेको छ है हजुरले चाहिँ लास्टको कुलतमा धेरै टाइम लगाउनु भयो नि त यसपछि जसले चिनाउन सक्छ उसले जित्छ ओके यसपछि जसले बढी चिनायो उसले जित्छ होइन ओके विनरको लागि चाहिँ हामीसँग ठिक ठिकै स्पेसल गिफ्ट छ ल तर यो चाहिँ कपालकै लागि दुवैजनाको लागि हो तर जितेको चाहिँ स्वस्ति मारे हो वा श्रीमान श्रीमतीमा चाहिँ कस्तो हुन्छ अरे भने एकले जित्दा अर्कोलाई सन्तुष्टि हुन्छ अरे कि मलाई त भएन
किन भएन त्यो त अनेस्ट भएर भन्नुभयो अहिले नि त होइन मजाको होइन तर एउटा के साँच्चै त्यो फिल हुन्छ र हजुरलाई फेरि प्रायः जस्तो गेम्सहरूमा के हुन्छ भन्दाखेरि उहाँकै फेभर मैले जितेर हुन्छु नि तर फेभर चाहिँ उसको फेभर लिएर हुन्छ सबै होस्टहरूले याद गर्छ गेम्सहरूमा पनि के भनेपछि यो गेम खेल्दाखेरि हराउने एकदम ट्राई गरेर हुन्छ अनुभव पनि ओके मैले पनि कति गेमहरू हेरिरहेको हुन्छु जस्तो मैले चाहिँ जितिरहेको हुन्छ कि उसमा चाहिँ होइन ओके र अनेस्टली मायामा पनि जितिरहेको छ जस्तो मलाई लाग्छ काहीँ न काहीँ होइन श्रीमान श्रीमतीको ओके होइन अब ऊ यहाँ तपाईँको इन्टरभ्यूमा धेरैचोटि आयो भन्दा पनि त्यस्तो सङ्गत अनुसार त्यो फिल हुन्छ कि होइन ओके ठिकै छ घामर सेरी कार्तिक आठदेखि आउँदैछ होइन घामर सेरेमा जस्तो सेटमा चाहिँ तपाईँहरू दुईजना सँगै बस्नुभयो सँगै काम गर्नुभयो होइन त्यो एउटा माहौल चाहिँ कस्तो थियो अलिकति त मेमोरी सेयर गर्नु न घामर सेरी सुटिङ गर्दाखेरिको माहौल त अब त्यो अरू सुटिङहरू जस्तो नै हो होइन तर यसमा के थियो भने चाहिँ हामी बुढाबुढीसँग काम गरिरहेको अनि के थियो अघि जुन भनियो नि होइन त्यहाँ पनि झगडा गर्दै पनि काम गरियो तर सेटमा चाहिँ त्यो झगडाहरू चाहिँ काममा चाहिँ देखिँदैन थियो भनौँ न कि त सेटमै कुनै डिस्टर्ब त भएन झगडाले गर्दाखेरि त्यस्तो त भएन भनेपछि त्यो हामी नबोलिरहेको सिन हुन्थ्यो तर सिनमा चाहिँ पुरै रोमान्टिक हुनुपर्ने सिन कहिले काहीँ कहिले काहीँ रिसाउनु नै पर्ने सिनहरू फिल आउँथ्यो त हुन्छ नि यो मसँग बोलिरहेको छैन भनिसकेपछि त्यो सिन गर्दाखेरि अनि त्यो त हुन्थ्यो किनभने एज अ कस्तो छ भने पहिला चाहिँ मलाई अलिकति बानी थिएन होइन अहिले चाहिँ त्यो एज अ क्यारेक्टरको त्यो थट प्रोसेसमा एकछिन भए पनि हुन्छ नि सोचेर बसिसके पछाडि चाहिँ यो सेयर यस्तो छ है भन्ने दिमागमा घुसाउने बित्तिकै अनि त्यस पछाडि सजिलो भइहाल्छ क्या लाइक त्यहाँ हुन्छ नि त्यहाँ अगाडि भएको चाहिँ मेरो बुढी हो होइन तर यो अहिलेको लागि एकछिनको लागि चाहिँ मेरो साली हो भन्ने त्यो त्यो मेन्टालिटीहरू क्या ले गइहाल्थ्यो अनि त्यस्तो काममा चाहिँ देखिएन सोसेमाको केही गाह्रो भयो त्यो फिल ल्याउनलाई हुन्छ नि निशाजीसँग जब रिसाउनु भएको थियो त्यो बेलामा सिन गर्दाखेरि अनि मलाई चाहिँ गाह्रो हुन्छ मलाई चाहिँ किन पनि गाह्रो हुन्छ भन्दाखेरि मलाई चाहिँ मेरो को एक्टरसँग जोरे होस् नट जस्ट निस्टर म जोसँग काम गर्दा पनि मेरो को एक्टर चाहिँ मसँग एकदम फ्रेन्डली हुनुपर्छ फ्रेन्डली हुँदैन मेरो ट्युनिङ चाहिँ मलाई मिल्नुपर्छ होइन सानो सिन गरिरहेछ भने पनि उसँग त्यो एउटा भाइब मिल्यो भने चाहिँ मलाई काम गर्न एकदम सजिलो हुन्छ कि सो त्यो रिसाको बेला म जे गरे पनि ल म होइन सेटमा छु भनिसकेपछि जबरसी भयो भने मैले गर्नु त परि नै हाल्छ गर्थेँ भने त्यो ठुलो कुरा होइन तर एक्टिङ गर्न तर आफ्नो 100% आउँदैन कि भन्ने त्यो चाहिँ लाग्छ मलाई किन भन्दाखेरि अब कहिलेकाहीँ त अब मैले झन् भिडियोजहरू गरेर आउँछ जसलाई मैले मेरो को एक्टर भेट्दै नभेटेको एक दिन त्यहाँ एकछिन काम गऱ्यो त्यसपछि निस्केर हुन्छ नि बाई भनेर जाने कतिलाई म चिन्दै चिन्दाले भेट्यो भने त्यस्तो मान्छेलाई मैले काम गरेको छु तर त्यो ठुलो कुरा होइन तर आफ्नो 100% दुईजनाको ट्युनिङ मिल्यो एकैछिन सिनभन्दा अगाडि मात्रै पनि मैले दुईजना बसेर डिस्कस गर्न पाएँ भने होइन रिहर्सल गर्न पाएँ भने चाहिँ एटलिस्ट 100% आउँछ भन्ने त्यो चाहिँ फिलिङ चाहिँ हुन्थ्यो जस्तो यो मुभीमा फिलिङ थियो भने किन बोले हुन्थ्यो माथि छ नि त फेरि खास किन रिसाएको सुटमा जाँदा पनि होइन रिजनै हुँदैन कहिले हो रिजन त हुन्छ तर के थियो भने त्यस्तो सिली रिजन हुन्छ कि के थियो यार हामी किन नबोलेका छ भन्ने खालको पनि त्यो पनि बिर्सिने खालको रिजनहरू पनि छ मिलिसकेपछि एकअर्कालाई त्यो प्रश्न गर्नु भएको छ होइन गऱ्यो भने कहिले काहीँ हो होइन त्यो गर्दाखेरि पनि हुन्छ नि त्यतिखेर पनि एक्सेप्ट चाहिँ गर्दैन कि होइन गल्ती तिम्रो हो होइन गल्ती तिम्रै हो भन्ने नै चिजहरू जान्छ त्यतातिर जाँदै जाँदैन मेरो गल्ती छ सरी भनेर भनेको चाहिँ एक दुईचोटि होला दुईजना चाहिँ माफी माग्नुमा चाहिँ एकदमै हो रहेछ कि माग्दै हुँदैन हुँदैन भन्ने किसिमको कि त्यो चाहिँ होइन फेरि माग्दै हुँदैन भन्दा पनि सरी पनि भन्छु होइन मैले पनि भनिरहेको हुन्छु उसले पनि कहिले काहीँ त भनिरहेको हुन्छ होइन म्याक्सिमम् तपाईँले भन्नुहुन्छ हो अनि सरी भन्छ नि हजुरले फकाउँछु भने छुट्टै कुरा हो सरी चाहिँ भन्छु न सरी त बरु मैले धेरै भनेको छु फकाउने प्र्याक्टिकल रूप चाहिँ सरी भन्नुको हुन्छ नि प्र्याक्टिकल रूप पनि त त्यो फकाएको मैले सरी भन्नु र फकाउनु ओके अब चाहिँ हामी कुराकानीको अन्ततिर आइसकेको छौँ होइन अन्तमा चाहिँ मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो जस्तो मुभीमा तपाईँले खोलालाई मुद्दा हाल्छु भन्ने एउटा त्यो क्यारेक्टरको भोगाइ छुट्टै नै छ होइन भन्नुभएको छ नि रियल लाइफमा कहिले मुद्दा मामिलामा फस्नु भएको छ तपाईँ दुवैजनालाई यो प्रश्न चाहिँ अदालत नै देखेको छैन मैले अहिलेसम्म रियली छैन मैले त्यो सेटमै जाँदाखेरि चाहिँ त्यहीको लोकल अदालत देखेको हो अनि हामीले फिल्ममा जस्तो देखाउनु खोजेका छौँ त्यो अहिले भरिको स्थानीय निकायको न्यायपालिका लगभग त्यसरी नै हुँदो रहेछ त्यही चाहिँ देखेँ यस्तै हुँदो रहेछ यस्तो भएको थियो जस्तोमा कहिले पढ्नु भएको छ
म चाहिँ एक्चुली पढेछु थाका बन्द दुईको सुटिङ अदालतमा त्यो चाहिँ सुटिङकै लागि सुटिङकै लागि त्यस्तो मुद्दामा अहिलेसम्म त्यस्तो टु टाइम्स हेरिसकेँ मैले छैन जस्तो अहिलेसम्म त्यो त्यो त अलिकति अलिक डेन्जरै कुरा हुन्छ एकदम झमेला पनि हुन्छ होइन त्यो चाहिँ नपरोस् पहिला पहिला चाहिँ त्यो टिभीमा पनि देखिरहेको हुने अदालत हुन्छ नि त्यो कस्तो हुँदो रहेछ भनेर हेर्न चाहिँ मन चाहिँ लागेको थियो त्यो अनुभव गर्नु मन लागेको थियो र जुन अनुभव चाहिँ तपाईँले मुभीबाट गर्नुभयो होइन त्यहाँ पनि पुरै त्यो डिभोर्सवाला सिन होइन हुन्छ नि बिहे पछाडिको थियो होइन ओके घामर सेरेको लागि चाहिँ बेस्ट विसेस भन्न चाहन्छु म चाहिँ र तपाईँहरूसँग कुराकानी गर्न पाएँ एकदमै खुसी लाग्यो त्यस्तो बोरिङ त भएन नि कुराकानी छैन रमाइलो भयो तपाईँलाई चाहिँ माफी माग्न चाहन्छौँ दुई वर्षपछि होइन ठिक छ म दुई वर्षपछि कुराकानी गर्नु पाउँदा नि म एकदमै खुसी भएँ अनि यस्तो पनि हुन्छ अब धेरैजनाले कतिजनाले बोलाउनुहुन्छ क्या हामीलाई इन्टरभ्यूलाई अनि भन्ने कुरा पनि के हुन्छ खालि त्यो हाम्रो झगडा गरेको कुरा मिलेको कुरा मात्रै भन्नलाई पनि त्यो इन्ट्रेस्टिङ हुँदैन होला कि के अर्को एउटा हुन्छ नि काम लिएर आउनु र यतिकै हुन्छ नि फर फन मान्छे अहिले चाहिँ हामी टाइम पासको लागि इन्टरभ्यू दिइरहेको हुन्छ त्योभन्दा पनि बरु मान्छेहरूलाई एटलिस्ट अडियन्सहरूलाई पनि हामीले के आउँदैछ है भनेर के इन्फर्मेटिभ भयो भने चाहिँ आई थिङ्क राम्रो हुन्छ भनेर हामीले पनि त्यही भएर वेट गरेर बस्न एक्ज्याक्टली अहिले टाइम पनि त्यस्तै पऱ्यो घामर सरेको बेलामा होइन यो चाहिँ प्रमोसनल इन्टरभ्यू पनि भयो नि त फेरि होइन ओके तपाईँहरूलाई बेस्ट विसेस भन्न चाहन्छु म फेरि पनि र लास्टमा दर्शकलाई के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई त के भन्नु अब अहिलेसम्मको सपोर्टको लागि थ्याङ्कफुल नै छु म होइन अनि घामरसेरे अब कार्तिक आठमा आउँदैछ अब जहाँसम्म हामीले फिल्म बनाउने कोसिस गरिरहेका छौँ त्यो एक किसिमको रमाइलो नै छ फिल्म म भन्छु होइन हेर्दाखेरि त्यो इस्यु बेस्ड छ होइन तर त्यो इस्यु बेस्ड पनि एउटा क्यारेक्टर यस्तो अर्वाङ्गी क्यारेक्टरले चाहिँ त्यो इस्युमा फसेको छ अनि त्यो चिज हेर्दाखेरि चाहिँ रमाइलो पनि लाग्छ र सँगसँगै भित्रभित्रै कता हुन्छ नि त्यो हाम्रो समाजको स्याड रियालिटीसँग चाहिँ दुःख पनि लाग्छ होला क्या रमाइलो गर्दा गर्दै नै युल फिल मान्छेहरूलाई परेको भनेर चाहिँ फिल हुन्छ होला सो अहिलेसम्म हामीले जे जति देखाउन सकेको छ भनेर चाहे ट्रेलरको रूपमा होस् चाहे गीतको रूपमा होस् जति ट्रेलर र गीतले देखाउन सकेन सायद त्योभन्दा बेसी चाहिँ फिल्ममा छ जस्तो लाग्छ अब बेसी त हुनु नै पर्छ फेरि होइन ओके सस्तोमा के भन्नुहुन्छ लास्टमा दर्शकलाई अब दर्शकलाई भन्ने भनेको यही नै हो थ्याङ्क यू भेरी मच र त्यही अब मुभी रिलिज हुँदैछ कार्तिक आठ गते ट्रेलर हेर्नु भएको छैन भने चाहिँ चन युट्युब गएर हेर्न सक्नुहुन्छ एन्ड फिल्म वर्धित छ जस्तो लाग्छ भने पनि कार्तिक आठ गते गएर हेर्न सक्नुहुन्छ एन्ड ह्याप्पी तिहार सबैजनालाई आउन त बाँकी नै छ होला तिहारको टाइममा हाम्रो फिल्म रिलिज हुने भएको भने चाहिँ दीपावलीको पनि सबैजनालाई शुभकामना र रेडियो अडियो र फर्सी नेटवर्कलाई थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई है त यो माया सधैँ यस्तै कायम रहोस् यो स्विट कपल जुन एउटा स्विट भएर रहेको छ त्यो मिठास कहिले पनि कमी नहोस् धेरै सुन्न नपरोस् फर्सी नेटवर्क हेर्नकै लागि